म चाहिँ तिमीसँग आज कुरा गर्छु नेस्टेड इफ को बारेमा। नेस्टेड इफ नेस्टेड भनेको एक भित्र अर्को। यदि तिमी विदिन दी इफ ब्लक एनदर इफ ब्लक लेख्छौ भने त्यसलाई नेस्टेड इफ भन्छ। एउटा जेनेरिक सिन्ट्याक्स लेख्ने कोसिस गरेछु। इफ कन्डिसन त्यसभित्र तिमी के गर्न सक्छौ भन्दाखेरि अर्को इफ कन्डिसन यसमा राख्न सक्छौ। तिमी यहाँ देख्न सक्छौ यो इफ कन्डिसन चाहिँ यो बाहिरको इफ कन्डिसनमा के छ, डिपेन्डेन्ट छ। यदि यो कन्डिसन ट्रु भयो भने मात्रै यो कन्डिसन एक्जिक्युट हुन्छ। यो कन्डिसन फल्स भयो भने यो ब्लकमा कहिले आइ नै पुग्दैन हाम्रो कन्ट्रोल। त्यसैले कस्तो बेलामा यो युज गर्नु राम्रो हुन्छ भन्दाखेरि यदि सिरिज अफ कन्डिसन्सहरू छ र त्यो एक अर्कोमा डिपेन्डेन्ट छन् भने त्यस्ता कन्डिसनलाई नेस्टेडमा लेख्नु राम्रो हुन्छ, न कि एल्सिफ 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 गरेर। हामीले अस्ति क्लासमा डिस्कस गरेको एउटा प्रब्लम थियो। त्यो प्रब्लम 3टा नम्बरमा ग्रेटेस्ट फाइन्ड आउट गर्ने। ए ग्रेटर देन बी एन्ड ए ग्रेटर देन सी भयो भने ए इज ग्रेटेस्ट, ए बी भन्दा ठुलो छ अनि ए सी भन्दा ठुलो छ भने ए ग्रेटेस्ट, बी ए भन्दा ठुलो छ अनि बी सी भन्दा ठुलो छ भने बी ग्रेटेस्ट, नभए सी ग्रेटेस्ट। 3टामा हुन सक्ने सम्भावना यही। मलाई यो सी भन्ने ग्रेटेस्ट छ भन्ने पत्ता लगाउनलाई मैले कतिवटा कन्डिसन चेक गर्नु पर्यो। यहाँ हेर, ए बी भन्दा ठुलो छ, ए सी भन्दा ठुलो छ, 2टा कन्डिसन भयो। बी ए भन्दा ठुलो छ, बी सी भन्दा ठुलो छ, अरू 2टा कन्डिसन चाहिँ 4वटा कन्डिसन चेक गरिसकेपछि मात्रै मलाई थाहा भयो कि सी चाहिँ ठुलो हो भनेर। मलाई बी ठुलो छ भन्ने कुरा पत्ता लगाउनलाई ए बी भन्दा ठुलो छ, ए सी भन्दा ठुलो छ, 2टा चेक गर्नु पर्यो। अनि बी ए भन्दा ठुलो छ, बी सी भन्दा ठुलो छ। मैले यो 4वटा कन्डिसन चेक गरेपछि मात्रै बी ठुलो छ भन्नु पर्यो। भनेको सी ठुलो छ अथवा बी ठुलो छ भन्ने पत्ता लगाउन मैले 4वटा कन्डिसन चेक गर्नुपर्छ। तर एउटा केसमा चाहिँ 2टा मात्रै चेक गर्नुपर्छ। त्यो भनेको यदि ए नै ठुलो रहेछ भने चाहिँ जम्मा 2टै चेक गरेर मात्रै हामी ए ठुलो छ भनेर पत्ता लगाउन सक्छौँ। भनेको यो कतिचोटि कन्डिसन चेक गर्नु पर्यो भन्ने कुरा गरेको मैले। यसमा मिनिमम तिमीले 2चोटि चेक गर्दाखेरि ग्रेटेस्ट पत्ता लगाउन सक्छौ, म्याक्सिमम 4वटा कन्डिसन चेक गर्दा तिमीले यसको ग्रेटेस्ट पत्ता लगाउन सक्छौ। तर वाट इफ वी युज नेस्टेड इफ? यदि यही प्रब्लमलाई नेस्टेड इफ युज गर्यो भने के हुन्छ चेक गरौँ र एकचोटि। लेख्ने कोसिस गर्छु म। इफ ए ग्रेटर देन बी भयो भने म नेस्टिङ गर्छु है त। हामी कन्डिसन चेक गरौँ भित्र आएर। इफ ए ग्रेटर देन सी, यो कन्डिसन ट्रु भयो भने के हुन्छ भन त? ए ठुलो हुन्छ सर। यस, ए ठुलो हुन्छ। धेरैवटा प्रिन्टआउट लेख्न झर्को हुन्छ। म त्यसैले यहाँ ग्रेटेस्ट भन्ने भेरिएबल बनाएको छु जसमा मैले ग्रेटेस्ट नम्बर एमा राखेको छु। एल्स ए ग्रेटर देन बी लेखेको छु बाहिर। जब तिम्रो ए ठुलो हुन्छ त्यो बेलामा बी भन्दा ए ठुलो भयो भने तिमी यहाँ भित्र आइपुग्छौ हो हैन? हो सर। तिमी यहाँ भित्र आइपुग्नु भनेको त बी भन्दा ए ठुलो भएरै आइपुगेको हो नि त। बी ठुलो हुँदा त यहाँ आउँदै आउँदैनौ नि तिमी। भनेपछि यो ब्लक भित्र हामी आइपुग्दाखेरि हामीलाई थाहा छ कि ए बी भन्दा ठुलो छ। अब हामी यहाँ भित्र के लेख्दैछौँ भने ए चाहिँ सी भन्दा पनि ठुलो छ भन्दैछौँ। भनेपछि हाम्रो ए चाहिँ बी भन्दा पनि ठुलो, ए चाहिँ सी भन्दा पनि ठुलो भयो नि ए ठुलो भयो, यो ठिक छ। अदरवाइज भनेको के हो भन्दा यो कन्डिसन ठ्याक्कै उल्टो। अदरवाइज भनेको यहाँ भित्र सी चाहिँ ए भन्दा ठुलो भनेको हो। अदरवाइज भनेको यो एल्स भनेको चाहिँ सी ग्रेटर देन ए लेखेको हो। यो 2टालाई मिसाउ त। अब यो त ए चाहिँ बी भन्दा ठुलो भनेर आछौ, भित्र तिमीले सी चाहिँ ए भन्दा ठुलो भनेको छौ। यो 2टालाई मिसाउँदा के हुन्छ हेर त? सी ग्रेटर देन ए भनेको छौ एन्ड ए ग्रेटर देन बी भनेको छौ। यो 2टालाई मिसाउँदा के देख्छौ? सी ग्रेटर। यहाँ त अभियस सी ठुलो भइहाल्यो नि, किनकि सी ए भन्दा पनि ठुलो छ अनि ए आफैमा बी भन्दा ठुलो छ। अनि भन्दा यहाँनिर त हामीले बी सबभन्दा सानो भइहाल्यो नि, यहाँ सी सबभन्दा ठुलो भइहाल्यो नि हैन? त्यसैले त्यो ठाउँमा मैले के लेख्न पाउँछु? एल्स जी इक्वल्स टु के लेख्न पाउँछु यहाँ? सी। यो एल्स को अर्थ के हो थाहा छ नि तिमीलाई? यो एल्स को अर्थ के हो? यो बी ग्रेटर देन ए लेखेको हो। एल्स लेखेको भन्दाखेरि एल्स सम्झिने हैन नि त, बी ग्रेटर देन ए लेखेको सम्झिने हो। त्यसो भए भित्र हामी कन्डिसन कसरी चुज गर्छौँ यहाँ हेर। इफ अब म कन्डिसन चुज गर्दा बी ग्रेटर देन सी चुज गर्छु। यसले के भन्छ? यो बेलामा जी के हुन्छ? ग्रेटेस्ट कुन हुन्छ? ग्रेटेस्ट बी। यस, यसमा त कसैलाई शंका छैन होला। बी ग्रेटर देन ए भयो, बी ग्रेटर देन सी हुँदाखेरि त बी ठुलो भइहाल्यो। अदरवाइज एल्स, यो एल्सले के बुझाउँछ तिमीलाई थाहा भइसकेको छ। सी। यस यस, सी नै हुन्छ। हामीले नेस्टेड इफ युज गरेको छौँ जसमा हामीले इफ भित्र इफ राख्न सकेको छौँ। यसले हेर कतिवटा कन्डिसन चेक गरेर ग्रेटेस्ट फाइन्ड आउट गर्न सक्छ, हामी चेक गर्न सक्छौँ। सपोज मानौँ कुनै एउटा नम्बरको भ्यालु लिउँ 20, 30।
तीनटा नम्बर हामीले लियौँ एउटा 10 छ एउटा 20 छ एउटा 30 छ हामीले यो तीनटा नम्बर हामीले लिएको छौँ चेक गर्नलाई है यो एबीसी भन्दा तिमीलाई गाह्रो हुन्छ त्यसले मैले एक्जाम्पल दिँदाखेरि 10 20 30 ए भनेको 10 छ यहाँनिर बी भनेको 20 छ सी भनेको 30 छ जे पनि हुनसक्छ भ्याल्यु मैले एउटा एक्जाम्पलको लागि लिने कोसिस गरेको अब हाम्रो यो इफलाई हेरौँ यो जी भन्नेले ग्रेटेस्ट स्टोर गर्छ जी भन्ने भेरिएबल पनि छ मसँग त्यो पनि बनाइराखौँ जसले चाहिँ ग्रेटेस्ट स्टोर गर्छ यो जी भन्ने भेरिएबल मसँग छ यसले ग्रेटेस्ट स्टोर गर्छ भिजुअलाइज गर्दैछौँ है हामी अब यहाँ आउँदा यो कन्डिसन ट्रु हुन्छ कि फल्स हुन्छ त हेर यो सिनारियोमा फल्स हुन्छ सर फल्स हुन्छ यस किनकि हामीले यहाँनिर यो मैले लेखिदिन्छु नै ए को भ्यालु हाम्रो यहाँनिर 10 मानेछौँ बी को भ्यालु हामीले यहाँनिर 20 मानेको छौँ जे मानेको छ त्यही कुरा यहाँ लेख्ने हो अनि यो कन्डिसन 10 इज ग्रेटर देन 20 भनेको के भयो फल्स भयो यो फल्स हुने बित्तिकै तिमी कहाँ गयो यो एल्सको ब्लकमा गयो अरू कहीँ जाँदैनौ त्यो फल्स हुने बित्तिकै यहाँ आउने हो त्यो फल्स हुनु भनेको बी ग्रेटर देन ए हुनु हो अब यहाँ चेक गर्छौ के चेक गर्यो तिमीले बी ग्रेटर देन सी चेक गर्यो चेक गर त यहाँ ट्रु कि फल्स हो यो सिनारियोमा फल्स हो सर फल्स हो फल्स हो भने चाहिँ यसले के भन्यो जी इक्वल्स टु सी भन्यो भनेको ग्रेटेस्ट नम्बर चाहिँ को हो भन्दैछ सी सही डिसिजन दियो सही दियो सर दिन्छ नै चेक गरौँ फेरि तिमीलाई 10 20 30 दिँदाखेरि यसले काम गर्यो जस्तो लाग्यो अब हेरौँ 20 10 30 राखौँ अर्डर जे पनि हुनसक्छ एबीसी को अर्डरको कुरा हो अब अर्डर मैले ए को भ्यालु 20 बी को भ्यालु 10 सी को भ्यालु 30 राखेर हेरौँ यसैमा हेरौँ यही लजिकमा हेरौँ यो कोरकार भए पनि तिमी बुझ्छौ होला किनकि कोरेरै बुझ्नुपर्छ जस्तो लाग्छ मलाई त्यही भएर कोरेको कुरा हेर्नुपर्छ ए को भ्यालु 20 बी को भ्यालु 10 त्यसो भए यो कन्डिसन ट्रु कि फल्स भयो तिमी मलाई भन यो कन्डिसन ट्रु कि फल्स ट्रु सर ट्रु भएपछि तिमी कहाँ आइपुग्यौ भित्र तिमी यो ब्लकमा आइपुग्यौ अब यो कन्डिसन चेक गर तिमी यो फल्स हो सर यो फल्स हो यो फल्स हो भने तिमी कहाँ आइपुग्यौ एल्समा आइपुग्यौ एल्स भनेको के हो जी इक्वल्स टु सी एन्ड इट इज द करेक्ट एन्सर ठिक छ सर किनकि जी को भ्यालु 30 हुन्छ ग्रेटेस्ट त्यही त हो अब 30 दुईचोटि सी को ठाउँमा थियो अब अलिकति अर्डर चेन्ज गर्छु अर्को 30 20 10 ल यो हेरौँ अर्डर जे पनि हुनसक्छ तिमी चेक गर्न 6वटा अर्डरहरू हुनसक्छ 6 चोटि चेक गरेर हेर्न सक्छौ तिमी मैले चाहिँ यहाँ 3टा देखाउने कोसिस गरेँ ल 6 चोटि हुन्छ यसको चेक गर्न सकिन्छ अर्डर एबीसी को भ्यालु 30 20 10 छ कन्डिसन चेक गर दिस इज ए दिस इज बी दिस इज सी ल त यो कन्डिसन ट्रु कि फल्स ट्रु भयो 30 इज ग्रेटर देन 20 ट्रु भयो त्यसो भए तिमी कहाँ आयो यहाँ भित्र आयो सरी यहाँ भित्र आयो यो भित्रको ब्लकमा चेक गर फेरि के भनेको छ ए ग्रेटर देन सी चेक गर्नु भनेको छ तिमीले कसलाई चेक गर्नु पर्यो 30 इज ग्रेटर देन 10 चेक गर्नु छ कन्डिसन ट्रु कि फल्स ट्रु त्यसो भए तिमीले यहाँनिर भ्यालु के पायो जी इक्वल्स टु ए पायो द्याट इज ट्रु कन्डिसन ठिक छ हामीले अहिले दिएको एन्सर ठिक छ हामी यसरी डिफ्रेन्ट पाथबाट कन्डिसन चेक गर्न सक्छौँ अघि यो पाथमा पुगेको थियौँ अहिले यो पाथमा पुग्यौँ अहिले यो पाथमा पुग्यौँ हामीले 3टा कुरा चेक गऱ्यौँ हामीले लेखेको कन्डिसन जुनसुकै तर्फबाट ठिक छ नेस्टेड इफ युज गर्दाखेरि फाइदा के हुन्छ भने जम्मा 2 चोटि चेक गरेर तिमीले यो कन्डिसन र यो कन्डिसन चेक गर्ने बित्तिकै यो एन्सर र यो एन्सर आउँछ अथवा तिमीले याद गरेछौ भने यो कन्डिसन र यो कन्डिसन चेक गर्ने बित्तिकै यो र यो एन्सर आउँछ त्यसैले म्याक्सिमम तिमीले 2 चोटि मात्रै कन्डिसन चेक गरेर तिमीले ग्रेटेस्ट निकाल्न सक्छौ र मिनिमम पनि त्यही 2 चोटि चेक गरेर तिमी ग्रेटेस्ट निकाल्न सक्छौ त्योभन्दा बढी चेक गर्नै पर्दैन तर अघि हामीले लेखेको नन नेस्टेड वालामा म्याक्सिमम 4 चोटि चेक गर्नु पर्थ्यो त्यसैले डिसिजन मेकिङ यो चाँडो हुन्छ तिमीले यसमा 2 चोटि मात्रै चेक गरे पुग्छ भन्ने कुरा हो यसलाई एक्जिक्युट गरेर हेरौँ 3टा इन्टिजर भ्यालु अघि हामीले 10 20 30 राखेको थियौँ म त्यही भ्यालु राखेर हेर्छु सेम भ्यालु यसले काम गर्छ अर्डर चेन्ज गर्न सकिन्छ 20 30 10 राख्न सकिन्छ यसले पनि करेक्टली भ्यालु दिन्छ ग्रेटेस्ट जसरी तिमीले इन्टर गरे पनि यसले मलाई करेक्ट भ्यालु दिनुपर्छ भन्ने मान्यता हो 10 30 20 10 असाइन गरौँ यसले पनि मलाई करेक्टली भ्यालु दिन्छ जुनसुकै अर्डरमा तिमी इनपुट देऊ यसले करेक्टली काम गर्छ